नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। मैले आज लप्सीको अचारको रेसिपी लिएर आएकी छु। मैले छिटो र सजिलो तरिकाले यो लप्सीको अचार बनाउन गइरहेकी छु। यसरी बनाएको लप्सीको अचार एकदमै मिठो पनि हुन्छ। मेरो यो भिडियो तपाईलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नका लागि सब्स्क्राइब पनि गरिदिनु होला। अब मैले यो अचार बनाउनको लागि के सामान लिएँ त भनेर तपाईहरुलाई देखाउन गइरहेकी छु। हेर्नुस् है त। मैले यो अचार बनाउनको लागि 1 केजी लप्सी लिएकी छु, 300 ग्राम चिनी, 50 ग्राम 5 फोरन, 2 चम्मच काश्मिरी मिर्च, 1 चम्मच नुन, 1 चम्मच बेसार लिएकी छु। त्यसपछि सुकेको खुर्सानी र 1 कचौरा तेल पनि लिएकी छु। मैले यो लप्सीलाई एउटा प्यानमा राम्रोसँग धोएर थोरै पानी राखेर हिट गर्दै छु। यसलाई मैले 5 मिनेट जति बोइल गर्छु। 5 मिनेट पछि लप्सी यस्तो हुन्छ। यसले बोक्रा छोडेको हुन्छ। यस्तो भयो भने हामीलाई बोक्रा छोडाउन एकदमै सजिलो हुन्छ। मैले यो पाकेको लप्सीलाई एकछिन सेलाउन राख्छु। मैले अघि लिएको 50 ग्राम मसलाबाट 1 चम्मच मसला अहिले फ्राई गर्नको लागि निकालेर राखेकी छु। अब बाँकी मसला भुट्नको लागि मैले एउटा प्यान बसालेँ। अब मैले यसमा मसला राख्दै छु। यसलाई भुट्दै छु। यो भुटिएर ब्राउन कलरको हुनुपर्छ। यो मसला रेडी हुन लागिसक्यो। अब यसलाई मैले एउटा भाँडोमा राख्दै छु। अब एउटा मिक्सरमा राखेर मैले यसलाई पिस्न गइरहेकी छु। यसलाई मैले पिसिसकेँ। यो यस्तो भयो। अब मैले यता अघि सेलाउन राखेको लप्सीको बोक्रा फाल्दै छु। यसरी फाल्दै छु। यस्तो भइसक्यो। अब मैले लप्सी पकाउनको लागि एउटा प्यान बसालेँ। यसलाई हिट गरेर
यसमा अघिको तेल राखेँ। तेल तातिसकेपछि मैले अघि राखेको मसला फ्राई गर्दैछु। मसला फ्राई भइसकेको छ। अब मैले खुर्सानी राखिदिन्छु। खुर्सानी पनि फ्राई भइसक्यो। अब मैले अघि बोक्रा फालेर राखेको लप्सी राख्दैछु। यसलाई एकछिन चलाइदिने। अघि राखेको नुन राख्दैछु। बेसार राखिदिएँ। अब मैले यसलाई एकछिन चलाइदिन्छु। लो फ्लेममा राखेर यसलाई 10 मिनेट जति पकाउनु पर्छ। कश्मिरी मिर्च पनि राखिदिएँ। अब एकछिन यसलाई चलाउँदैछु। अब मैले अघि पिसेर राखेको मसला राख्दैछु। यो मसलालाई राम्रोसँग चलाइ मोल्दिने। यस्तो भइसक्यो। अब मैले यसमा चिनी राख्दैछु। चिनी राखिसकेपछि यो पिँधमा लाग्ने सम्भावना हुन्छ, त्यसैले एकदमै लो फ्लेम बनाएर यसलाई चलाइ पकाउनु पर्छ। यो अझै पाक्दैछ। यस्तो भएर पाक्दैछ यो। चिनी पग्लिसकेको छ। चिनी पग्लेपछि पनि यसलाई राम्रोसँग पकाउनु पर्छ। अब यो रेडी हुन लागिसकेको छ। यो तयार भइसकेपछि यसले तेल छोड्छ। हेर्नुस् त, यसले तेल छोडिसकेको छ।
खानको लागि रेडी भइसक्यो। कति राम्रो कलर देखिएको छ। तपाईहरुलाई पनि खान मन लाग्यो भने यस्तै सजिलो तरिकाले बनाएर खानु होला। यसरी बनाएको लप्सीको अचार धेरै समयसम्म राख्न पनि सकिन्छ। यो धेरै समयसम्म बिग्रदैन। हजुरहरुले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र शेयर पनि गरिदिनु होला। Thank you. See you in next video. Bye.